अब यस्ता कोरोना जस्ता महामारीहरू फेरि नआउलान् भन्ने छैन। प्रिभेन्सन इज बेटर देन क्योर। रोग लाग्नुभन्दा अगाडिदेखि नै सजग भएर आफ्नो अवस्थालाई बलियो बनाएर बसेको राम्रो। त्यसका लागि पनि हजुर हामीले फोक्सोलाई बलियो बनाउनलाई ढाड सिधा राख्नै पर्छ। कोप्रो परेर या पछाडि अडेस लागेर श्वास लिएर हेर्नुहोस् त एकचोटि कोप्रेर श्वास लिनुहोस् त 3 पटक, अलि निउरिएर कोप्रो परेर श्वास लिनु त पछाडि पनि सबैले गर्नुहोस् ल। अब एक पटक अलि पछाडि अडेस लगाएर श्वास लिनुहोस् त। अब सिधा भएर श्वास लिनु। कुन चाहिँ सजिलो भयो? स्वाभाविक रूपले सिधा बस्दा। र आज कार्यक्रममा मात्रै होइन, घरमा बस्दा, गाडीमा यात्रा गर्दा, ट्राभल गर्दा, जे गर्दाखेरि पनि सकेसम्म हजुर हामीले ढाडलाई सिधा राखेको राम्रो। अर्को कुरा यो गर्दा एकचोटि छाम्नुहोस् त सबैले छाम्नुहोस् त। म आजकलको दुनियाँलाई घोप्टे दुनियाँ भन्न थालेको छु। अलिकति समय पाउने बित्तिकै मान्छे केमा घोप्टिन सुरु गर्छ? मोबाइलमा। म मानव सेवा आश्रमको सेवामा समर्पित अभियन्ता हो। अहिले मानव सेवा आश्रममा देशैभरि 1200 भन्दा बढी मानसिक स्वास्थ्य समस्या हुनुभएका आमा बुवा दाइ दिदीहरू संरक्षणमा होइसिन्छन्। उहाँहरू प्राय भैँतिर बढी निउरिएर बस्नुहुन्छ कि। मैले यो कुरा किन जोडेको, यदि हजुर हाम्रो पनि भैँतिर बढी हेरेर बस्ने समस्या छ भने ढिलो चाँडो हजुर हामीलाई मनको समस्या हुन सक्छ, मानसिक समस्या हुन सक्छ। बरु आकाशतिर हेरेर बस्दा केही फरक पर्दैन, तर भैँतिर बढी निउरिएर बस्नु हुँदैन। पहिलो बुझे सम्झौता यति हो, ढाडलाई सिधा राख्ने, गर्दनलाई सिधा राख्ने। यसलाई एक ताली बजाएर पारित गरिदिउँ। मैले भन्छु एउटा उल्टो सुन्नु हुँदो रहेछ हजुरहरूले। मैले एक ताली बजाउने भनेको एकचोटि मात्रै होला नि त, बजाइदिनु भयो, बजाउन पाएँ भन्दैमा। त्यसो गर्नु भएन है हजुर। आउनुहोस्, एक ताली, दुई ताली, 3 ताली, 4 ताली, 5 ताली। 100 थरी बाजा एउटै ताल, 100 थरी घोडा एउटै चाल। अब हाम्रो लायन्स परिवारको एउटै चाल ताल मिल्नु पर्यो कि मिलेन? परेन हजुर। जस्तो गभर्नरको तालसँग चालसँग अब हजुर हाम्रो पनि चाल मिल्नु पर्ने होला नि कि कसो हो? त्यसैले एकैपटक गरौँ न, सबैले राम्रो सुनिन्छ। 1 ताली, 2 ताली, 3 ताली, 4 ताली, 5 ताली, 1 ताली, 1 ताली, 1 ताली। अब चाहिँ मिल्यो गभर्नर साहब। अब पहिलो बुझे सम्झौता पारित भयो। जसको ढाड बाङ्गो टेढो हुन्छ अब सिधा बनाउन पाइने हैन हजुर। आउनुहोस् अब दोस्रो बुझे सम्झौतामा जाउँ है त। दोस्रो बुझे सम्झौता, अब हजुर हामी सबैको शरीरको उपस्थिति छ यो हलमा, अब मनको उपस्थिति पनि यहीँ हुनुपर्छ भन्न खोजेको हुन्छ। यस्तो सेमिनारमा, यस्तो खालको कार्यक्रममा रमाइलो के हुन्छ, मान्छे फिजिकली त प्रेजेन्ट हुन्छ तर मेन्टली एब्सेन्ट हुने सम्भावना एकदम धेरै हुन्छ। यस्तै एउटा युवाहरूको कार्यक्रम थियो, कार्यक्रम सहजीकरण गर्दै गएको एउटा युवाले त्यति ध्यान दिएर बसेको जस्तो लागेन। अनि मैले गएर सोधेँ, ए भाइ मैले के भनिरहेको छु बुझिरहेछौ भने? उसले जुरुक्क उठेर भने बुझिरहेको छु सर भने यसरी। अनि मैले सोधेँ ल के बुझिरहेछ, 1-2वटा कुरा भन त भने बिर्सिसके सर भने। त्यस्तो युवाको जस्तै अवस्था हुन भएन भन्न खोजेको है हजुर। हुन्छ, एउटा मुसो के सोरे हजुर, बिचमा खाली ठाउँ पनि भरिराख्नुपर्छ है। एउटा मुसो हिँड्दै जाने क्रममा कसो कसो जाँडको घ्याम्पोमा परेछ। के को घ्याम्पोमा परेछ अरे? जाँडको घ्याम्पोमा परेछ। त्यो मुसो जाँडको घ्याम्पोबाट निक्लिनलाई धेरै मेहनत गर्यो, सकेन, हरेस खायो। अब मेरो जीवन यही जाँडकै घ्याम्पोमा सकिने हो भनेर हरेस खाइसकेका थियो, आँखा बन्दै गर्न लागिसकेका थियो। कसो कसो एउटा बिरालो
के लो बिरालो म्याउ म्याउ गर्दै अगाडि बढ्यो। मर्न लागिसकेको मुसामा पनि आशा पलायो। के पलायो रे हजुर? आशा। सबैले भन्नुहोस् न, आज सबैलाई आवश्यक परेको शब्द हो यो। फेरि एकचोटि दोहोऱ्याउँ, आशा। अङ्ग्रेजीमा के भन्छ हजुर? होप। Where there is no hope in the future, there is no power in the present. भविष्यप्रति आशा भएन भने वर्तमानमा जोस, जाँगर, उत्साह, उमङ्गै आउँदैन। याद गर्नु होला, एकदम अल्छी लागिरहेछ, सुतिराख्न मन लाग्छ, दिउँसै पनि हाई हाई आइराख्छ भने के बुझ्नु पर्यो? आशा छैन। आशा नभएपछि हाई बढी आउँछ, निराशा बढी आउँछ, अल्छी बढी लाग्छ, केही गर्न मन लाग्दैन। त्यो सिम्टम्स हो है। अब त्यो मर्न लागिसकेको मुसामा नि आशा पलायो। अनि मुसाले बिरालोलाई भन्छ, ए बिरालो दाइ, बिरालो दाइ, ल न मलाई यो जाँडको घ्याम्पोबाट निकाल्दै। बिरालोले भन्छ, निकाल्न त निकाल्छु, मैले के पाउँछु? वाट इज फर मी? मलाई के फाइदा हुन्छ? आज धेरै मान्छेले भन्ने यही हो नि, के होइन हजुर? तर लायन्सको सेवामा चाहिँ हामीलाई के फाइदा हुन्छ सोच्नुहुन्न हजुरहरूले, मलाई विश्वास छ। हामी समाजलाई के दिन सक्छौँ, राष्ट्रलाई के दिन सक्छौँ र विश्व कल्याणका लागि के गर्न सक्छौँ भनेरै सेवामा समाहित भएको आत्माहरू यहाँ हुनुहुन्छ भन्ने लाग्छ मलाई। एकचोटि सबैले आफ्नै सम्मानमा ताली बजाउँ। अलि हातलाई माथि उठाएर ताली बजाउँ न एकचोटि सबैले। अलि माथि, अझै अझै माथि, अलि जोडले। थ्याङ्क यू। अब त्यो बिरालोले भन्छ, मैले के पाउँछु? अब त्यो मर्न लागिसकेको मुसाले के दिन सक्थ्यो र? यस्तै लायन्स क्लबले आयोजना गरेको सेमिनारमा कुनामा बसेर कतै हाम्रो प्रवचन सुन्या रहेछ। अष्टादश पुराणेषु व्यासस्य वचनद्वयम्, अष्टादश पुराणेषु व्यासस्य वचनद्वयम्, परोपकारः पुण्डाय पापाय परपीडन। यो जाँडको घ्याम्पोमा कुहिएर मर्नु भन्दा निकाला खाऊ धर्म त हुन्छ। अब बिरालोले यसो सोच्यो, हो नि त, यति मेहनत गर्नुपर्छ, दिनभरि शिकार गर्दा पनि कहिलेकाहीँ त भोकै सुत्नुपर्छ, मुखैमा आगो आएर किन थालो? बिरालोले भन्छ, निकाल्न त निकालिदिन्छु, तेरो के विश्वास? आज मान्छेले त धर्म छोड्या छ, तेरो के विश्वास? मुसोले भनेछ, आउ न त भाइ 12 बुँदे सम्झौता गरौँ भनेछ। अब बिरालो र मुसाको बीच 12 बुँदे सम्झौता भयो। अनि बिरालोले मुसालाई जाँडको घ्याम्पोबाट निकाल्यो। निकालेको त मुसो पुरै जाँडमा लतपतिएको थियो। अब त्यो बिरालो कस्तो परेछ सर? जाँड रसी नखाने बिरालो परेको त। आज मान्छे जुन चिज जनावरले पनि खान्न त्यो चिज खाइरहेछ। अनि प्रत्येक मान्छेलाई म सोध्छु, सुख चाहन्छु कि दुःख भन्यो भने उफ्री उफ्री भन्छ सुख। शान्ति चाहन्छौ कि अशान्ति? शान्ति। समृद्धि कि दरिद्रता? समृद्धि। सफलता कि असफलता? सफलता। आज प्रत्येक व्यक्तिको चाहना यही हो। आज हामी यो हलमा विभिन्न जात, धर्म, वर्ण, सम्प्रदायका व्यक्तिहरू छौँ होला, तर मैले प्रश्न सोधेँ भने हजुरहरू सबैजना एउटै बिन्दुमा आउनुहुन्छ, सुख, शान्ति, समृद्धि, आनन्द। एउटा सानो बच्चाले पनि बुझ्ने भाषामा भन न भन्नुभयो भने खुसी, ह्याप्पिनेस। हाम्रो गभर्नर साहबको लागि मैले देखेँ सर ह्याप्पिनेस। हामी सेवामा केका लागि? खुसीका लागि। जात फाल्नु गहतको झोलमा, तर यसो सोच्यो मुखैमा आगो आएर किन फाल्नु, टकटकाएर खाए भइहाल्छ। बाहना त हो नि मान्छेलाई। अब त्यो बिरालोले मुसोलाई यसो टकटकाएको त मुसो फुत्केर भाग्यो। पर पुगेको मुसालाई बिरालोले गाली गर्दै भन्छ, अघि गरेको 12 बुँदे सम्झौता बिर्सिस, अघि गरेको प्रतिबद्धता बिर्सिस। मुसोले मुसुक्क मुस्कुराएर सानो आवाजमा भन्छ, बिर्स्या छैन दाइ, बिर्स्या छैन।
अघि जाँड खाएको बेलामा के भने त्यस्ता कुरा छोड्दै यार भन्नुहुन्छ। मैले जोड्न खोजेको के भने आजको यो हाम्रो 1-1.5 घण्टाको बसाइ त्यो जाँड खाएको मुसाको जस्तै नहोस् भन्न खोजेको के ताली बजाएर पारित गरौँ यसलाई सबैले। पछाडि पनि मलाई पछाडि आउन अलिकति बाटो मिलिरहेको छैन, त्यसैले पछाडिबाट यसो हात हल्लाइदिनुहोस् त हजुर सबैले। सँगै हुनुहुन्छ र बिचको साथीहरूले पनि हात हल्लाइदिनुहोस् त एकचोटि। ओके, मलाई यो बाटो अलि अप्ठ्यारो भएर हजुरहरूको बिचमा आउन गाह्रो छ, सबैले सहयोग गर्नुहुन्छ। मैले यति मात्रै भन्न खोजेको हाम्रो दोस्रो बुँदे सम्झौता के हो, अब शरीर मात्रै भएर हुँदैन, हजुर हाम्रो मन पनि यहीँ हुनुपर्छ भन्न खोजेको। यति भन्न पाइन्छ नि साथीहरू, यो मनलाई विधि पुर्याएर चलायो भने तरिन्छ। यही मन हो, चलाउने तरिका जानिएन भने फसिन्छ। यो मनलाई विधि पुर्याएर चलाउन जान्यो भने हजुर हाम्रो मन सुमन हुन्छ। के मन हुन्छ रे? सुमन हुन्छ। यही मन हो, चलाउने तरिका जानिएन भने हजुर हाम्रो आफ्नै मन दुश्मन हुन्छ। अब आज हजुर हाम्रो मन सुमन छ कि दुश्मन छ? सुमन भए यहाँलाई एकदमै बधाई। तर धेरै मानिसहरूको मन सुमन छैन। आज त्यही मनलाई साथी बनाउन नसकेर होइन हजुर मान्छेले एक ट्वाक रक्सीलाई साथी बनाउने। मैले भन्दै गरेको कुरा कसैको जीवनमा मेल खायो भने त्यो संयोग मात्र हुनेछ है हजुर। त्यो मनलाई साथी बनाउन नसकेरै होइन मान्छेले एक ट्वाक रक्सीलाई साथी बनाउने, एक ट्वाक सुर्तीलाई साथी बनाउने, एक खिल्ली चुरोटलाई साथी बनाउने, अनि आज त मोबाइललाई साथी बनाउने। कतिजना त राति सुत्ने बेलामा मोबाइललाई अँगालो मारेर सुत्ने रहेछ। अनि म देख्छु कतिजना प्रेमी प्रेमिकाहरू मोबाइलमा चुप्पा खाइरहेको देख्छु म। ए बा कस्तो जमाना आयो हजुर यो। मैले जोड्न खोजेको अब यो मनलाई कसरी साथी बनाउने। यस्तै आमा दिदी बहिनीहरूको कार्यक्रम थियो हेर्नुहोस्, मध्यबिन्दु नगरपालिकाले आयोजना गरेको कार्यक्रम महिला सशक्तिकरण कार्यक्रम सहजीकरण गर्दै गएको एकजना आमाले घडी हेरे गर्नुहुन्छ। बोल्ने मान्छे बोलिरहेछ, सुन्ने मान्छेले घडी हेरे गरेपछि बोल्ने मान्छेलाई कस्तो लाग्छ? राम्रो लाग्छ। अनि मैले आमालाई गएर सोधेँ, ए आमा तपाईँलाई कतै जानुपर्ने छ, हतारोमा हुनुहुन्छ, आर्मिन हरिहर भनेर सोधेँ। आमा जुरुक्क उठेर के भन्नुहुन्छ? छैन बाबु छैन, कन्टिन्यू भन्नुभयो अङ्ग्रेजीमै। त्यसो भनेपछि त प्रवचनलाई अगाडि बढाउनु पर्यो। प्रवचनलाई अगाडि बढाउँदै गएको त अब आमा कहिले कपाल कन्याउनुहुन्छ, कहिले ढाड कन्याउनुहुन्छ, कहिले खुट्टा कन्याउनुहुन्छ। अलि अस्वाभाविक तरिकाले मैले फेरि आमालाई गएर सोधेँ, ए आमा हजुरको शरीरमा कहीँ समस्या छ? अब फेरि आमा जुरुक्क उठेर के भन्नुहुन्छ? छैन बाबु छैन, कन्टिन्यू भन्न छोड्नुहुन्न। अनि फेरि प्रवचन अगाडि बढाउँदै गए। अब आमा अति गर्न थाल्नुभयो। आफू मात्र डिस्टर्ब भए त हुन्थ्यो नि, दायाँ बायाँ अगाडि पछाडिको साथीलाई पनि बोलाइ हल्ला गर्न थाल्नुहुन्छ। मलाई पनि के मनमा आयो अनि आमालाई सोधेँ, ए आमा तपाईँ जिउँदै त हुनुहुन्छ? अब आमा जुरुक्क उठेर के भन्नुहुन्छ? छैन बाबु छैन, कन्टिन्यू। अब के बुझ्ने? जो हाँस्नु भएन आज बेलुका राति सुत्ने बेलामा सम्झी हाँस्नुहुन्छ भनेको हेर्नुहोस् त। आज धेरै मानिसहरूको अवस्था ती आमाको भन्दा फरक छैन भनेको बेहोसीको जीवन। सेवामा समर्पित साथीहरू, जुन दिन हामी त्यो बेहोसीलाई छोडेर होसमा फर्कने सङ्कल्प गर्छौँ माथिबाट अमृत बर्सिन सुरु हुन्छ जीवन। तर आज धेरै मानिसहरूको जीवन बेहोसीमा बितिरहेको छ। मलाई विश्वास छ हजुरहरू सबैजना यो हलमा आइपुग्नु भएको छ। एकपटक फेरि पनि सबैले हातलाई माथि उठाएर ताली बजाइदिउँ त हजुर।
मन यो हलमा आइपुग्यो कि पुगेन चेक गरौँ। आजसम्म धेरै परीक्षाहरूले लियो। अब यो जीवनको यात्रामा चाहिँ परीक्षाहरूले होइन, आफैले लिनुपर्छ। आउनुहोस् यो मन यो हलमा आइपुग्यो कि पुगेन चेक गरौँ। साथीहरू, हाम्रो शरीरलाई व्यायाम चाहिन्छ। धेरैजना मर्निङ वाक गर्नुहुन्छ होला, कति जिम जानुहुन्छ होला, कतिले योग गर्नुहुन्छ होला। तर यसो सोच्नुहोस् त, शरीरलाई व्यायाम चाहिन्छ भने शरीरलाई चलाउने भनेको केले हो? हाम्रो मनले। आज मलाई काठमाडौँदेखि पोखरा केले लिएर आएको? धेरैले भन्नु होला प्लेनले भनेर, तर मनले हो नि। आज हजुरहरू यो हलमा यो कार्यक्रममा केले लिएर आए हजुरहरूलाई? हजुरहरूको मनले। अब शरीरलाई व्यायाम चाहिन्छ भने शरीरलाई चलाउने मनका लागि व्यायाम चाहिन्छ कि चाहिँदैन? अब हामी गर्न खोजेको चाहिँ यो मनको व्यायाम हो, है त? हजुर तयार हुनुहुन्छ? बसेरै गर्न मिल्छ। जब म हजुरहरूलाई गुरुजी भन्छु सबैले नमस्कार गर्ने, अनि जब नेताजी भन्छु त्यतिखेर सलाम गर्ने, यति हो गर्ने। गुरुजी भन्दा के गर्ने? नमस्कार। नेताजी भन्दा? तर याद रहोस्, नेताजी भन्दै गर्दा हजुरहरूले नमस्कार गर्नुभयो भने हजुरहरूले आफूले आफूलाई गालामा प्याट्टा हान्नु पर्यो। म अझै बाहिरै छु, मेरो शरीर मात्रै आइपुगेको छ, मन आइपुगेको छैन। हुन्छ हजुर? सबैले बच्चा जस्तो बनेर खेलौँ है त। यो खेल बसेरै खेल्न मिल्छ। आज घरमा गएर खाना खानुभन्दा अगाडि परिवारसँग डाइनिङ टेबलमा बसेर खेल्नु होला, है हजुर? सुरु गरौँ। गुरुजी, नेताजी, गुरुजी, अलि मुस्कुराएर गरौँ न हजुर। गुरुजी, नेताजी, गुरुजी, नेताजी। गभर्नर साहब, हजुरको साथीहरू पकाइरहेको हुनुपर्छ। एक दुईजनाले बिग्रेर भनेर यस्तो गरिनु भएको छ। आफ्नै परीक्षा। नेताजी, नेताजी, नेताजी। कतिजना बाहिरै हुनुहुँदो रहेछन् हेर्नुहोस् त। गुरुजी, नेताजी, गुरुजी, नेताजी, नेताजी, नेताजी। काम उसकै हुन्छ सफल मनोरथ, उसकै चल्दछ नाम। एक चित्त होस्, एक कार्य होस्, तब पो मानिस हुन्छ। वरपर तस्तिर जसको मन छ, मानिस कसरी बन्छ? मुस्कुराइरहने बानी, मूल फुटेको पानी, मुस्कुराइरहने बानी। पेशा कर्म जेसुकै होस् तपाईँ हाम्रो, सद्भावनाले सजाउँ जिन्दगानी, सद्भावनाले सजाउँ जिन्दगानी। विश्वास ढल्न सक्छ, सपना भत्किन सक्छ, विश्वास ढल्न सक्छ, र पनि झिनो आशा तपाईँ हामीले बचाइराख्नुपर्छ। जिन्दगी फेरि मुस्कुराउन सक्छ, जिन्दगी फेरि मुस्कुराउन सक्छ। हारहरूमा होइन जीवन, जितहरूमा फुलाउनु पर्छ। हामी बाँचेको सुन्दर कहानी भावी पुस्तालाई सुनाउनु पर्छ, भावी पुस्तालाई सुनाउनु पर्छ। हामीले गरेका प्रत्येक कार्य अब आउने सन्ततिले सुन्नका लागि त हजुर हामी सबैको चेहरामा मुस्कान हुनु पर्यो नि, कि परेन? र आजबाट हामी जति पनि लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325M यो सबै परिवारले आजबाट ठुस्कानलाई बाई बाई गरिदिउँ त हजुर। यसरी ठुस्कानलाई जीवनबाट बाई बाई। अलि मुस्कुराएर गर्नु न हौ, बाई बाई गर्दा त। अब मुस्कानलाई वेलकम। छिटो छिटो छिटो। हस्, धेरै धन्यवाद। आज यहाँ धेरै आमा दिदी बहिनीहरू पनि देखिरहेको छु। स्माइल रेडिएट्स लाइट। पसिना आएपछि सकिन्छ, पानीले धोएपछि सकिन्छ, कि होइन? तर चेहरा उज्यालो भयो भने त्यसको प्रकाश सबैतिर छरिन्छ। त्यसरी हामी गर्छौँ। नम्रता मुस्कानको गहना लगाउने, क्षमाको छाता हुने। लायन्सको परिवारले यसो गरे के हुन्छ? एकचोटि फेरि दोहोऱ्याउँछु। नम्रताको कवच लगाउने, मुस्कानको गहना लगाउने,
लगाएको सुन कति धेरै लगाए कसैले भन्दैन, तर तपाईले लगाएको गुण मान्छेको हृदयमा तपाईँ मरेर गइसकेपछि पनि अरूको हृदयमा घर गरेर बसिरहेको छ। सदैव कृतज्ञता ज्ञापन गरिरहनुपर्छ। अब कस्तो शब्दलाई सकारात्मक शब्द भन्ने त म एउटा प्रसङ्गबाट बुझाउन प्रयास गर्छु। एउटा लामखुट्टेको बच्चा उड्ने बेलै नभइकन उड्न खोज्यो। आमा लामखुट्टेले भन्छन्, बाबु गाईको दुध खाएर, हर्लिक्स खाएर, बर्नभिटा खाएर पखेटा बलियो बनाएर उड्न पर्छ। अब आजकल मान्छेको बच्चाहरूले त भनेको मान्दैनन्। लामखुट्टेको बच्चाले के मानोस्, मानेनस्। आमाको कुरालाई अटेर गरेर गाउँ डुल्न निस्क्यो। दिनभरि गाउँ डुलेर घरमा आइसकेपछि आमा लामखुट्टेले छोरा लामखुट्टेलाई सोध्छिन्, बाबु आजको तिम्रो दिन कस्तो भयो? लामखुट्टेको बच्चाले मुसुक्क मुस्कुराएर भन्छ, आमा आजको दिन वन्डरफुल भयो। के फुल भयो रे? के फुल भयो रे? पछाडिबाट भनिदिनु पर्यो। वन्डरफुल भयो, एक्सलेन्ट भयो, राम्रो भयो। अब आमाले सोचिन्, बाबु तिम्रो दिन कसरी राम्रो भयो ल भन त मलाई। लामखुट्टेको बच्चाले भन्छ, आमा आज म जहाँ जहाँ गएँ नि मान्छेहरूले मलाई ताली बजाएर स्वागत गरे भनेछ। भन्न के खोजे होला? मान्छेहरूले मलाई मार्न खोजे, आक्रमण गरे, मान्छेको जात त डर लाग्दो हुँदो रहेछ भने होइन। तर हेर्नुहोस् त्यो लामखुट्टेको बच्चाको बोलीमा कति धेरै पोजिटिभिटी, कति धेरै सकारात्मकता। उसले मार्न खोजेको कुरालाई पनि तालीको रूपमा स्वीकार गर्यो। आफू पनि खुसी भयो, आफ्नो आमालाई पनि खुसी बनायो। तर आज हाम्रो समाज हेर्नुहोस् त, आफू पनि दुःखमा बाँच्छ, अरूलाई पनि दुःख दिन्छ। आफू पनि आँसु झारेर बस्छ, अरूको चेयरमा पनि आँसु झार्छ। आफू पनि ठुस्कान लिएर बस्छ, अरूलाई पनि ठुस्कान लिएर बाध्य बनाउँछ। यस्ता आत्माहरूलाई परपीडक भनिन्छ। तर आफू पनि खुसी हुने, अरूलाई पनि खुसी दिने आत्मालाई के भनिन्छ? खुसी दे। आफू पनि सुखमा बस्ने, अरूलाई पनि सुख दिने यस्ता आत्मालाई के भनिन्छ? सुख दे। आज यहाँ जति पनि आत्माहरू हुनुहुन्छ सबै खुसी देव अनि सुख देव नै हुनुहुन्छ। किनकि टाइटल पनि हेर्नुहोस् न, सर्भ फर ह्याप्पिनेस। आज हामी सेवा केका लागि? खुसीका लागि। एक्चुअली सबैले ताली बजाइरहनु पर्यो हजुर। शारीरिक उसमा मानसिक रूपमा त्यसको असर पर्छ। अब हेर्नुहोस् त, छल भन्ने बित्तिकै के बुझ्छ ब्रेनले? कन्स्पिरेसन, षड्यन्त्र भन्ने बुझ्छ। छल गरेर फल निकाल्ने। प्राय हाम्रा नेताहरूले यस्तो शब्द बढी प्रयोग गरेका हुन्छन्, याद गर्नु भएको छ? अझै छलफल टुङ्ग्या छैन भन्छन्, सुन्नु भएको छ? पत्रकारले सोधे के भयो तपाईँहरूको भन्यो भने छलफल टुङ्ग्या छैन, फेरि भोलि छलफल हुन्छ भन्छन्। अब हामी लायन्सले चाहिँ यो शब्द बढी प्रयोग नगर्ने है हजुर। बरु म एउटा इम्पोर्टेन्ट मिटिङमा छु भन्नुहोस् न, अब मैले मेरो फोन साइलेन्टमा राखेर आएको छु। मेरो थुप्रै फोनहरू आउँदा मैले कार्यक्रम सकेपछि कल ब्याक गर्छु। फोन किन नउठाएको भन्यो भने म लायन्सको एउटा इम्पोर्टेन्ट सेमिनारमा थिएँ। तर धेरैजनाले कस्तो शब्द बोल्नुहुन्छ, म एउटा सानो कार्यक्रममा थिएँ भन्छ। मायाले पकाउँछु, यति प्रेमले पकाउँछु, खाना खाने बेलामा सधैँ कम्प्लेन गर्छ, सधैँ गनगन गर्छ, सधैँ गुनासो गर्छ। अर्को बुढो एक दिन तिमीलाई म सबक सिकाउँछु भन्ने लागेछ श्रीमतीलाई। 2-3 दिनपछि बारीमा घाँस काट्न गएको बेलामा थोरै दुबो पनि टिपेर ल्याइछिन्। अनि बेलुका खाना खाने बेला भयो, श्रीमतीले दाल भात तरकारी सबै पस्केर थालमा राखेपछि त्यो अचार राख्ने ठाउँमा चाहिँ श्रीमतीले दुबो टिपेर लिएर आएको दुबो राखेछ, घाँस। अनि श्रीमानले थाल तानेर के खान लागेको थियो, श्रीमानलाई 1200 भोल्टको झड्का लाग्यो। किन लाग्यो झड्का? थालमा घाँस पनि छ। अनि श्रीमतीलाई हेर्दै श्रीमानले भन्छ, के तिमीले मलाई जानवर सम्झेको? मेरो थालमा घाँस राख्ने भनेर अलिक चर्को आवाजमा श्रीमतीलाई भन्यो। अब श्रीमती पनि के कम, श्रीमती पनि यस्तै हाम्रो कार्यक्रममा बसेर बोल्ने कला सिकिसक्नु भएको छ। श्रीमतीले श्रीमानतिर हेर्दै भन्छन्, मेरो लागि त तपाईँ जानवरै हो, मेरो लागि त तपाईँ जानवरै हो। श्रीमानले भन्छ, कसरी म जानवर भयो ल भन?
अब श्रीमतीले भन्छन् तपाईको लागि म जान, तपाईको लागि म जान, मेरो लागि तपाईँ वर। अनि जानुभर भएन त भनिन्छ। प्राय म देख्छु क्या श्रीमानहरू श्रीमतीलाई जानु भन्छन्, ए बा माया जाल। फेरि श्रीमतीहरू देख्छु म आजकल श्रीमानलाई बाबा रे। के हो यस्तो कुनी? श्रीमती श्रीमानलाई बाबा, यता फेरि श्रीमान श्रीमतीलाई जानु। अब यस्तै माया जाल मोह जालले त संसार चलेको होला नि। हजुर ताली बजाउँ एकचोटि। अब श्रीमानले कुरा बुझ्यो, मैले खानेकुराको प्रशंसा नगरेकोले, थ्याङ्क यू नभनेकोले, कृतज्ञता ज्ञापन नगरेकोले श्रीमतीले मलाई नमजाले सबक सिकाए। अब सबक सिकाउन पाठ पढाउन डाडु पनि उठाउन पर्दो रहेछ त, घरै छोडेर हिँड्न पर्दो रहेछ त। यसरी पनि पाठ सिकाउन सकिन्छ भन्न खोजेको। अब श्रीमानलाई लाग्यो कति गुनासो गरेर बाँच्ने। यस्तै हाम्रो कार्यक्रममा बसेर श्रीमान पनि सुध्रिएको रहेछ, अब प्रशंसा गरेर हेर्छु भनेर 3-4 दिनपछि खाना खाने बेला भयो। श्रीमतीले दाल भात तरकारी पस्केर अगाडि राख्दिन्, श्रीमानले थाल तानेर के खाना लागेको थियो। श्रीमतीतिर हेर्दै श्रीमानले भन्छ, मैया आज तिमीले कुन चामलको भुजा पकाएको, कस्तो नरम छ त भनेछ। प्रशंसा सुरु गर्यो। खाना खाँदै गयो, दालमा जिम्मुले झानेको कस्तो मिठो, अलिकति थप त भनेछ। अचारमा टिमुर हालेको कस्तो मिठो, अलिकति थप त भनेछ। भनेको परिकार जति सबैको प्रशंसा गरी गायो, तर श्रीमती एक शब्द पनि बोलिनन्। त्यति धेरै प्रशंसा गर्दा पनि एक शब्द पनि नबोलेपछि छोरीलाई सोध्यो, तिम्रो आमालाई आज के भयो? यति धेरै गुणगान गाए, यति धेरै प्रशंसा गरे, तिम्रो आमा मुसुक्क मुस्कुराएको पनि होइन, बोलेको पनि होइन, के भयो तिम्रो आमालाई भनेर छोरीलाई सोध्छ। छोरीले भन्छन्, बाबा आज म पनि क्याम्पसबाट घर आउँदा ढिलो हो, म पनि भान्सामा छिर्न पाइनँ। आमाको पनि सहकारीको मिटिङ परेको परै गरे। आज जुन खानेकुराको प्रशंसा गरिराख्नु भएको छ त्यो त आमाले होटेलबाट मगाएको भनेर। खबरदार, एक दिन हजुरहरूको पनि गीत गाउँदै हिँड्नु पर्ला है हजुरलाई। म त जोगी मान्छे हेर्नु, आज यहाँ छु भोलि कहाँ हुन्छु। मैले जोड्न खोजेको कुरा के हो साथीहरू, बाँचुन्जेल मिठो बोली बोल्न जान्दैन मान्छे, बाँचुन्जेल मिठो बोली बोल्न जान्दैन मान्छे, मरेपछि एक वचन बोल्न पाउँदैन मान्छे। बाँचुन्जेल मिठै बोलेर बाँचौँ न, होइन हजुर, प्रशंसा गरेरै बाँचौँ न। यति कुरा याद राख्नु होला, हाम्रा परिवारहरू, हाम्रा साथीभाइहरू, हाम्रा आफन्तहरू खानको भोको छैनन् है हजुर। मान्छे प्रेमको भोको छ, मान्छे प्रशंसाको भोको छ। आज तपाईसँग हुनुभएका जो भाग्यमानी हुनुहुन्छ, जोसँग तपाईहरू आमा बुवासँग बस्न पाइराख्नु भएको छ, कहिले हामीलाई जन्म दिने माता पिता हाम्रा बाआमालाई कहिले आँखामा आँखा जुदाएर फेरि सक्यो थ्याङ्क यू आमा, थ्याङ्क यू बुवा, आई लभ यु सो मच, आई रेस्पेक्ट यु अ लट भनिएको होला। सायद हामीलाई एक्सप्रेस गर्न आउँदैन, माया छ, सम्मान छ, तर हामी एक्सप्रेस गर्न लाज मान्छौँ, एक्सप्रेस गर्न जान्दैनौँ के हजुर। यसैले जो भाग्यमानी हुनुहुन्छ, जो आफ्नो बाआमासँग बस्न पाइराख्नु भएको छ, आज नै गएर आँखामा आँखा जुदाएर सक्नुहुन्छ भने एउटा फुल टिपेर आफ्नो आमा बाबालाई दिएर प्रणाम गरौँ, नमन गरौँ। के थाहा भोलि हाम्रो भेट नहुन सक्छ, भोलि उहाँहरूको अनुहार नदेख्न सक्छ। आज हामी जो सँगै बसिरहेछौँ भोलि हाम्रो भेट हुन्छ है भन्ने ग्यारेन्टी छ र हजुर? छ र छैन? त्यसैले तपाईँको अगाडि जो छ आज प्रशंसा गरौँ, प्रेम बाँडौँ। त्यसैले मैले फेरि दोहोऱ्याएँ, शब्दमा सकारात्मकता, आफ्नो जीवनप्रति कृतज्ञता, नत्र जीवनको अन्तिम क्षणमा पछुताउनु बाहेक अर्को विकल्प हुँदैन। मैले अघि पनि भने
जन्मिँदा रुँदै जन्मिन्छ, बाँचुन्जेल गुनासो गरेर बाँच्छ अनि मर्ने बेलामा पछुताइ मर्छ। म 60, 65, 70 वर्ष पुगिसकेका आमा बाबालाई गएर सोध्छु। म विशेष गरी मानव सेवा आश्रममा समर्पित छु। धेरै ज्येष्ठ नागरिक आमा बुवाहरूसँग कुराकानी हुन्छ अनि म धेरै आमा बुवालाई सोध्छु, आमा बुवा के तपाईँ आफ्नो जीवनदेखि खुसी हुनुहुन्छ? आर यु ह्याप्पी विथ योर लाइफ? 80% भन्दा बढी बाआमाको टाउको हल्लिन्छ यसरी। म सोध्छु किन खुसी हुनुहुन्न? के हो? गाडी छ, हल्का हल्का घरहरू पनि छ, नाति नातिना सबै चिज छ, देख्छु म। औपचारिक कार्यक्रम हुँदा स्टेजमा खादामाला पनि लगाएर राखेको देख्छु। र पनि चियारामा किन ठुस्कान? कहाँ गयो मुस्कान भनेर सोध्छु। धेरै आमा बाबाले भन्नुहुन्छ, नानी पहिला जवानीमा जोस हुँदा होस भएन। पहिला जवानीमा जोस हुँदा, सबैले भन्नुहोस् त, पहिला जवानीमा जोस हुँदा, सबैले भन्नु भएन, पहिला जवानीमा जोस हुँदा अहिले होस त आयो, अब जोसै बाँकी छैन। अनि ती बाआमाले गाउने गीत कस्तो हुन्छ? किन गाएर सुनाऊ? मेरो स्वर ठिकै छ? ठिकै छ नि हजुर? ती बाआमाले यसरी गीत गाउनुहुन्छ, जिन्दगीको गोरेटोमा जति हिँडे पनि, जिन्दगीको गोरेटोमा जति हिँडे पनि कहीं पनि पुगिएन, बित्यो जिन्दगानी। आज बित्यो, भोलि बित्यो, सधैँ बित्यो एकै, जीवन के हो बुझिएन, कपाल फुल्यो सेतै, जीवन के हो बुझिएन, कपाल फुल्यो सेतै। साथीहरू, we are the crown of creation, प्राणीहरू मध्येको सर्वश्रेष्ठ प्राणी। अब यति सुन्दर जीवन प्राप्त गरेर पनि, मानव जीवन प्राप्त गरेर पनि चेहरामा मुस्कान छैन, हाम्रो मन प्रसन्न छैन, चेहरामा उज्यालो छैन, हातमा केही गरौँ भन्ने क्रान्तिको भावना छैन भने दोष कसको हजुर? मैले देखाएरै भन्नु पाएन्थ्यो नि, दोष कसको होला? आफ्नै हो नि। साधु सन्तले भनेको सुनेको मलाई राम्रो लाग्छ, जिन्दगी गुजर चुकी तो जीने का ढंग आया, जिंदगी गुजर चुकी तो जीने का ढंग आया, गाड़ी निकल चुकी तो मुसाफिर घर से बाहर निकला। आज लगभग धेरै मानिसहरूको जीवन ती व्यक्तिहरूको भन्दा फरक हुँदैन। अनि हजुर हामीले गाउँघरमा नि एउटा भजन सुनेको छ, याद छ? धोका होला है, धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है। देख्ने आँखा अन्धो हुन्छ, सुन्ने कान बहिरो हुन्छ, मिलेका ती दाँतका पंक्ति सबैले नै बिदा लिन्छ। हेरायो जाने दिन एमरा जाउँछन् लिन, प्यारो लाग्दो शाखा सन्तान भेला हुन्छन् बिदा दिन। न त धन दौलत हातमा, न त शाखा सन्तान साथमा, आउँदा आयौँ आमाको काखमा, जाँदा एक्लै मसान घाटमा, जाँदा एक्लै मसान। यो हाम्रो जीवनको शाश्वत सत्य हो। अब उपाय पनि बताउनु पर्यो नि। उपाय छ एउटा सुन, शाश्वत चिन्तन मनमा गुण, मानव सेवा गर्यौं भने, राष्ट्र सेवा गर्यौं भने आखिरमा पर्दैन रुन, आखिरमा पर्दैन। आज लायन्सको माध्यमबाट हजुरले आफ्नो जीवन सेवामा समर्पित गर्नुभएको छ। त्यो कारण पनि तपाईहरु सेवादारी आत्माहरूसँग भेट्नका लागि भनेर म मेरा आफ्ना कार्यक्रमहरूलाई पनि साइडमा राखेर प्राय सम्भव भएसम्म आउने गर्छु। आज नै यहाँसँगै 2 बजे अर्को पनि कार्यक्रम छ, भोलि फेरि चितवनमा लायन्सकै कार्यक्रम छ। जता निम्ता गरिराख्नु भएको छ, सम्भव भएसम्म म पुग्न प्रयास गर्छु, किनकि यहाँहरू सेवादारी आत्मा हो नि त। यहाँहरूले सेवाकै लागि भनेर लायन्समा जोडिनु भएको छ। एकपटक फेरि पनि आफ्नो दायाँ र बायाँ रहनु भएको साथीलाई एकचोटि यसो हाई फाइभ दिएर बधाई दिनुहोस् त। हाई फाइभ दिनु न यसरी।
अलि मस्तीले यता गरौँ हजुर बोलाएर सबैले बोलाउँ एकले अर्कालाई बोलाइदिएर आउनुहोस्। अब म धेरै लामो समय अब हजुरहरूसँग रहन्न, एउटै प्रसङ्ग सुनाउँछु। हाम्रो गभर्नर साहबको यो पटकको स्लोगन भन्नुहुन्छ के भन्नुहुन्छ होला, सर्भ फर ह्याप्पिनेस। त्यहाँ सेवा छ, सर्भिस, सर्भ फर ह्याप्पिनेस। सेवामा कति ठुलो शक्ति हुन्छ यो अन्तिम प्रसङ्ग आज हजुरहरूको बिचमा सेयर गर्छु है त। सबैजना तयार हुनुहुन्छ सुन्नलाई? एकचोटि सबैले कानको कानेबुजीहरू छ भने यसो सफा गर्नु त। गर्नुभयो? यसो कपालहरू मिलाउनु सबैले। अब चाहिँ यो 2 मिनेटको प्रसङ्ग हो। सुन्नलाई हजुरहरू बसिरहेको चेयरबाट चेयर नसारिकन अलिकति अगाडि सरेर बस्नु त हजुर सबैजना। थोरै चेयर नसारिकन अलिकति अगाडि सर्ने भयो हजुर? तयार हो सबैजना? मैले 15 वर्ष अगाडि मेरो गुरुको मुखबाट सुनेको कथा हो यो, जुन कथाले मेरो जीवन बदल्यो, मेरो हिँड्ने बाटो बदल्यो। सायद आज हजुरहरूको पनि बदलिन सक्छ। त्यही भएर यो कथालाई मैले अलिक तयारी गरेको के हजुर? हुन्छ हजुर? सबैजना तयार हो? कथा सुन्दै गर्दा सबैजना यो बुढी औँला र चोर औँलालाई यसरी जोडेर यसरी आकाशतिर फर्काएर ध्यान मुद्रामा बसौँ त हजुर। हातलाई तल राख्नुहोस्, तल टिग्रामा राख्नुहोस्, ढाड सिधा राखेर सबैको चेहरामा सबाइको मुस्कान राखेर है त हजुर। मुस्कान राख्न पाइन्न। अब सुनाउनै पर्ने भयो एउटा प्रसङ्ग गभर्नर साहब। एकचोटि के भएछ, भर्खरै जन्मेको गैँडाको बच्चालाई पर्यटन व्यवसायीहरूले कानुनी प्रक्रिया पुरा गरेर समातेर एउटा पिंजडामा राखेछन्, सौरामा यो। अनि त्यो गैँडाको बच्चालाई हेर्न सबै मान्छेहरू जम्मा हुन्थे। जाडो महिना, मङ्सिर पुसको महिना थियो। त्यो गैँडाको बच्चा पिंजडामा टाँसिएर मस्तीले सुतिरहेको रहेछ। एउटा विदेशबाट आएको पर्यटक होटेलको माथि झ्यालबाट मान्छे झुमिएको देखेपछि, किनकि धेरै मान्छे जम्मा भएको छन् भनेर हेर्न गएछ। हेर्न गएको त गैँडाको बच्चा मस्तीले टाँसिएर सुतिरहेको। अब गएर त गैँडाको बच्चाले यसरी काउकुती लगाएछ, बोलाएछ, आँखा खोल्दैन, घाँस ल्याएर खान दियो खाँदैन। आधा घन्टा भइसकेको बोलायो, माया गर्यो, काउकुती लगायो। त्यो गैँडाको बच्चाले कुनै रेस्पोन्स नगरेपछि त्यो विदेशीलाई लागेछ यो गैँडाको जातै यस्तै होला भन्ने लागेर आफ्नो बाटो लाग्यो छ। 3 महिना हाम्रो देशका विभिन्न जिल्लाहरू घुमेर आफ्नो देश फर्किने बेलामा फेरि सौरा नै गयो काम विशेषले। गएको त उसलाई लाग्यो त्यो गैँडाको बच्चा के गरिरहेको होला त हेर्न पर्यो भनेर गएको त 3 महिनापछि जाँदा त त्यो गैँडाको बच्चा एक्लै फिसी फिसी मुस्कुराइरहेको रहेछ। ए बा, त्यो 3 महिना अगाडि त्यति मायाले काउकुती लगाएको, माया गरेको, सुमसुमाएको, कुनै रेस्पोन्स नगर्ने यो गैँडा आज किन एक्लै मुस्कुराइरहेछ बा? अब विदेशीहरू एउटा सानो घटना हुन पाछेन रिसर्च सुरु गरिरहेछन्, अध्ययन सुरु गरेछ। 1 हप्ताको अध्ययनपछि एउटा निष्कर्षमा पुग्यो। हजुरलाई थाहा छ नि गैँडाको छाला कस्तो हुन्छ? सबैले देखादै भन्नुहोस् त कस्तो हुन्छ? बाक्लो हुन्छ। त्यो 3 महिना अगाडि लगाएको काउकुती छिर्नै 3 महिना लागेछ क्या गभर्नर साहब। यहाँ अब केही साथीहरूको छालै बाक्लो हो कि के हो मलाई थाहा छैन। 1 घन्टा जस्तो भइसक्यो काउकुती लगाउन थालेको, मुस्कुराउने नामै छैन। एकचोटि ताली बजाउँ सबैले। बिंदास मुस्कुराओ क्या गम है, बिंदास मुस्कुराओ क्या गम है। यहाँ चिसो रहेछ नि त। बिंदास मुस्कुराओ क्या गम है, जिंदगी में टेंशन किसको कम है। अच्छा या बुरा तो केवल भ्रम है, अच्छा या बुरा तो केवल भ्रम है, जिंदगी का नाम ही कभी खुशी कभी गम। फूल बनकर मुस्कुराना जिंदगी है, फूल बनकर मुस्कुराना जिंदगी है, मुस्कुराकर गम भुलाना जिंदगी है,
जीत कर तुम खुश हुए तो क्या हुआ, जीत कर तुम खुश हुए तो क्या हुआ, हार कर भी मुस्कुरा सकते हो तो वो जिंदगी। जितेर आफूले भने जस्तो हुँदा त जो पनि खुसी हुन्छ नि, तर परिस्थिति प्रतिकूल हुँदा पनि जसले आफ्नो मनस्थितिलाई अनुकूल बनाउने कला जान्यो माथिबाट अमृत बर्सिन्छ है हजुर। अब आज पैसा कमाउन मात्रै जानेर हुन्न हजुर, ठुलो ठुलो घर बनाउन मात्रै जानेर हुन्न हजुर, जीवन जिउने कला पनि जान्न पर्छ। यदि जीवन जिउने कला जानिएन भने आज मैले त्यस्ता धेरै व्यक्तिहरू देख्छु सफलताको श्रीपेच लगाएर पनि चेहरामा ठुस्कान छ के हजुर। सफलताको श्रीपेच लगाछ तर चेहरामा ठुस्कान छ, मन दुखी छ भने त्यो सफलताको के अर्थ हुन्छ? आवाज आएन। त्यसैले म त भन्छु विधि नपुर्याइकन कार्य गरियो भने सिद्धि प्राप्त हुँदैन। सेवामा पनि विधि चाहिन्छ। आउनुहोस् मैले जोड्न खोजेको सेवामा कति ठुलो शक्ति हुन्छ भन्ने प्रसङ्ग जो यहाँको बिचमा राख्छु। भगवान बुद्ध आफ्ना शिष्यलाई राखेर ध्यानको अभ्यास गराइराख्नु भएको थियो। ध्यान गराउँदै जाने क्रममा भगवान बुद्ध एक्कासी खित्का छोडेर हाँस्नुभयो। शिष्यहरूलाई अचम्म लाग्यो, आज हाम्रो भन्तेलाई के हो, तथागतलाई के हो, एक्कासी किन यसरी हाँसेको होला। अनि एकजना सारीपुत्र नाम गरेको शिष्य उठेर भगवान बुद्धलाई गएर विनीत भएर भन्छन्, भन्थे भगवान हामीबाट त्यस्तो केही गल्ती भयो, केही कमजोरी भयो? भगवान बुद्धले भन्नुहुन्छ भएको छैन बाबुहरू, भएको छैन। अनि हजुर किन यसरी हाँसेको त? यस्तो व्यवहार त पहिला हामीले कहिल्यै देखाएको थिएन। अनि भगवान बुद्धले भन्नुहुन्छ विश्वास गर तिमीहरूबाट केही पनि गल्ती भएको छैन, कमजोरी भएको छैन। शिष्यहरूलाई चित्त बुझ्दैन। अनि सारीपुत्र नाम गरेको शिष्यले उठेर भगवान बुद्धलाई भन्छन्, भन्थे हजुरले नै हामीलाई सिकाएको एउटा रुखको पत्ता हल्लिनुको पछाडि त कारण हुन्छ, तपाईँ हाँस्नुको पछाडि कारण छैन? पक्कै पनि कारण छ। त्यो कारण के हो हामीलाई बताइदिनुहोस्। शिष्यहरूको जिद्दी बना सुनेपछि भगवान बुद्धले भन्नुहुन्छ सारीपुत्र हो, जब म तिमीहरूसँगै ध्यानमा बसे सारीपुत्र, विशेष गरी मैले तिम्रो अगाडिको जीवन हेरेँ, तिम्रो अगाडिको जीवनलाई देखेपछि म नहाँसिकन बस्नै सकिनँ। सारीपुत्रलाई अझ बढी छटपटी हुन्छ, ओहो मेरो अगाडिको जीवन कस्तो थियो भन्थे, मलाई जान्ने इच्छा भयो, सविस्तार व्याख्या होस्। सारीपुत्रलाई सम्झाउँदै भगवान बुद्धले भन्नुहुन्छ सारीपुत्र तिमी अगाडिको जीवनमा जनावरको योनिमा थियो, हात्ती थियो। सारीपुत्रले जिब्रो टोक्छ अनि भन्छ म त्यो जनावरको योनिबाट आज कसरी यो मानव योनिमा आए, यो मानव जीवन मैले कसरी प्राप्त गरेँ? भगवान यसको पछाडिको कर्मको विज्ञान, साइन्स अफ कर्म के हो मलाई सम्झाइदिनुहोस्, मलाई बताइदिनुहोस्, मलाई जान्ने इच्छा भयो। सारीपुत्रको जिज्ञासालाई शान्त बनाउँदै भगवान बुद्धले भन्नुहुन्छ सारीपुत्र जब तिमी जनावरको योनिमा थियौ, हात्ती थियौ, जङ्गलमा ठुलो आग लागि भएको हुन्छ। जङ्गलका सारा जनावरहरू आफ्नो जीवन बचाउन भागाभाग गरिरहेका हुन्छन्। तिम्रो त ठुलो शरीर, तिमीलाई पनि त्यो आगोबाट बच्न मन पर्छ, तिमीलाई पनि आफ्नो जीवन प्यारो हुन्छ, तिमी बच्नका लागि त्यो आगोबाट भागिरहेको हुन्छौ, तिमीलाई आगोको लपकाले लखेटिरहेको हुन्छ। तिमी भाग्दै जाने क्रममा तिम्रो अगाडि टुप्लुक्क एउटा सानो खरायो, तिमी भन्दा सानो, तिमी भन्दा के रे हजुर, तिमी भन्दा सानो खरायो तिम्रो अगाडि आइदिन्छ। त्यो खरायोलाई देखेपछि तिम्रो मनमा करुणा जाग्छ। के जाग्छ? सबैले भन्नुहोस् न। भगवान बुद्धले प्रवचनको क्रममा सबैभन्दा बढी प्रयोग गरेको शब्द मानिन्छ यो शब्द करुणा। यस्तो
उसको पवित्र शब्दको अलि धेरै ठुलो स्वरले उच्चारण गर्नु परेन। के जाग्यो? कम्प्यासन, करुणा। तिम्रो मनमा करुणा जाग्छ, प्रेम जागृत हुन्छ, दया पलाउँछ। तिमी त्यो खरालाई बचाउनतिर लाग्छौ। त्यो खरालाई बचाउन खोज्दा खोज्दै तिमीलाई आगोको लपकाले भेट्छ। तिमी जलेर खरानी हुन्छौ, खरायोले ज्यान बचाउँछ। सारीपुत्र, त्यो जनावरको योनिमा छँदा गरेको पुण्य कर्मको प्रतापले आज तिमी मानव योनिमा आयौ र मान्छे मात्रै भएर जन्मिएनौ, तिमीले मेरो संगत पायौ। अब यही जीवनमा तिमीले निर्वाण पनि प्राप्त गर्दैछौ। मेरा अभिभावकहरू, आमा बुवा दाजुभाइ दिदी बहिनीहरू, सुन्दा कथा जस्तो लाग्छ होला हजुरहरूलाई, तर यो कथाभित्र जीवनको व्याख्या लुकेको छ क्या हजुर। जीवन दर्शन लुकेको छ अनि कर्मको विज्ञान छ यो भित्र। मैले जोड्न खोजेको के हो, एउटा जनावरको योनिमा छँदा गरिएका कर्मको त हिसाब किताब हुन्छ भने आज यो मानव जीवनमा हामीबाट भएका कर्महरूको हिसाब किताब हुन्छ कि हुँदैन होला? आवाज आएन? हुन्छ। त्यसैले त साधु सन्त महात्माले भन्छन् नि, जिन्दगीको क्याल्कुलेसन धेरै पटक गरे, जिन्दगीको क्याल्कुलेसन धेरै पटक गरे, तर सुख दुःखको अकाउन्ट कहिल्यै बुझ्न सकिन। एक दिन टोटल गरेर हेरे, एक दिन टोटल गरेर हेरे, कर्म बाहेक केही पनि शेष बाँकी रहेन, कर्म बाहेक केही पनि शेष बाँकी रहेन। अब म अन्तिम समयमा छु। हाम्रो स्लोगन जुन ह्याप्पिनेस छ नि, खुसी टिप्न मिल्छ? खुसी कहाँबाट टिप्न मिल्छ? खुसी केले ल्याउँछ? कर्मले। खुसी ल्याउने केले हो? आवाज आएन। खुसी ल्याउने केले हो? कर्मले। तर कर्ममा पनि अगाडि जोडिनुपर्छ सत्कर्म। सत्कर्म, सत्कर्मले नै मान्छेको चेहरामा खुसी लिएर आउँछ। आउनुहोस्, अब म 3टा छोटो भिडियो, निरज बाबु कहाँ हुनुहुन्छ, 3टा छोटो भिडियो देखाएर म हजुरहरूको बीचबाट बिदा हुन्छु है त हजुर। एकचोटि मिल्छ भने यो साइडको पर्दा लगाइदिनुहोस् न, अनि प्रोजेक्टरमा हेर्नु।